नमस्कार। कार्यक्रम यो सातामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रामप्रसाद भण्डारी। दर्शकवृन्द, मुलुकको समसामयिक राजनीति र जनसरोकारका महत्त्वपूर्ण विषयमा हामी यस कार्यक्रममा विचार विमर्श गर्दै आएका छौँ। यसै क्रममा आज हामीले स्टुडियोमा निम्ताएका छौँ नेपाल सरकारका पूर्व सचिव युवराज भुषाललाई। उहाँसँग खास गरी मुलुकमा सुशासनको अवस्था, भ्रष्टाचार नियन्त्रणका लागि भइरहेका प्रयास लगायत अन्य विषयमा केन्द्रित रहेर आजको कुराकानी गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। हजुर, अहिले अब पछिल्लो पटक यहाँ चाहिँ नेपाल सरकारको निजामती प्रशासनमा झन्डै 3.5 दशक सेवा गरेर निवृत्त हुनुभएको अवस्था छ। अहिले मुलुकको सुशासनको अवस्थालाई बाहिर बसेर निहाल्दा के पाउनु भएको छ? बाहिर हेर्दाखेरि हामीले सुशासन धेरैजसो ठुल्ठुला भाषण गर्ने मञ्चहरूमा, यस्तै मिडियाहरूमा, अरू ठाउँमा भाषणमा, वक्तव्यहरूमा धेरै ठाउँमा देखिन्छ। तर यथार्थमा फिल्ड लेभलमा गएर हेऱ्यो भने अब सुशासनको उल्टो कुशासनै त नभनौँ, तर त्यस्तो किसिमको पाइँदैन। अब मैले नोकरी सुरु गरेको करिब 37 सालदेखि हो। भर्खरै 2 महिना अगाडि मैले छोडेँ। अनि पहिलेदेखिको हेर्दाखेरि योभन्दा सुशासनका उदाहरणहरू अलिक पहिले देखिन्थे। दुईटा तरिकाले शासन व्यवस्था मुलुकको चल्ने हामीलाई लाग्छ। एउटा कमान्ड एन्ड कन्ट्रोल अथवा एउटा डिक्टेटोरियल सिस्टमबाट केन्द्रबाट अनुगमन र मूल्याङ्कन गर्ने गरेर केन्द्रले हेर्ने, त्यो अलिकति बढी डिक्टेटोरियल हुन्छ अथवा अप्रजातान्त्रिक हो भन्ने हो सिद्धान्त हो। अर्को जनताद्वारा, जनताले पुस गरेर जनताको लागि सेवा गर्न बसेको सरकारलाई जहिले पनि झकझकाएर एउटा पारदर्शी ढङ्गले राम्रोसँग जनताको सेवा पुर्याउने भने दुईटा एउटा पाटा हुन्छन्। अब अहिले माथिबाट हेरौँ भने पनि माथिबाट त्यसरी डिक्टेट गर्ने अवस्था छैन र कसैले गरिरहेको पनि अवस्था देखिँदैन। पछिल्लो चरणमा शाही कालमा अलिकति त्यो किसिमको अभ्यास भएको हामीले अनुभूत गरेका हौँ। तलबाट पनि अवस्था त्यही छ। अनि तलबाट अहिले चाहिँ को अवस्था हेर्ने भने त झन्डै 13-14-15 वर्षदेखि अब स्थानीय निकाय छैनन्। अहिले मलाई एउटा रफली भन्दाखेरि मुलुकको झन्डै 3 करोड जनसङ्ख्यामा 10% मान्छे जति राजनीतिमा संलग्न छन्, विभिन्न प्रत्यक्ष अप्रत्यक्ष रूपमा। अर्थात् झन्डै 30 लाख जति मान्छेहरू राजनीतिक कार्यकर्ता अथवा प्रत्यक्ष रूपमा संलग्न भएको जस्तो लाग्छ। त्यसमध्येमा पदहरू उहाँहरूको लागि चाहिने संसदमा पाइने 601 पद मात्रै हुन्। अनि ती पनि निकै कम्पिटिटिभ भएको अवस्था हामी सबैले बुझेकै हौँ। अब स्थानीय तहमा जनताको लागि अलिकति सेवा प्रवाह राम्रो भएन, सुशासन राम्रो भएन भनेर बोल्ने कसको हैसियत छ? त्यहाँ गाउँको वडाबाट आएको अथवा गाउँपालिकाबाट आएको, नगरपालिकाबाट आएको कोही पनि मान्छेको त अथवा जनप्रतिनिधि भने पनि हैसियत छैन। कसैको पनि त्यो एजेन्डा भएन, कसैको पनि एजेन्डा छैन। र राजनीतिक दलका नेताहरूले आफ्नो दलको सुदृढीकरणको लागि मात्रै उहाँहरू सक्रिय रूपमा लागेको अवस्था देखिन्छ। खाली दलको स्वार्थ पूर्ति गर्नको निमित्त उहाँले आवाज उठाउनुहुन्छ, काम गर्नुहुन्छ। तर देशमा सुशासनको अवस्था बिग्रियो, जनताले सुशासनको प्रत्याभूत अनुभव गर्न पाएनन् भन्ने अवस्थातिर कसैको चासो छैन। आफ्नो दलको कार्यकर्तालाई कसैलाई केही मर्का परेछ भने त्यो कुरोको एजेन्डा लगेर तत्त निकायमा जाने प्रवृत्ति चाहिँ त्यो देखियो। यतापट्टि सरकारी कर्मचारीको कुरा आयो। अब अर्को जुन ब्युरोक्रेसीमा अथवा डिसेन्ट्रलाइजेसनमा एउटा डिकन्सन्ट्रेसनको मोडलमा हामी काम छौँ। अहिले सरकारबाट खटाइएको कर्मचारीहरूको पनि स्थिर रूपमा यथा बसिरहेको अवस्था छैन। एकदमै फ्रिक्वेन्ट ट्रान्सफर भइरहेको देखिन्छ। अनि फेरि ट्रान्सफर, फेरि स्थगित। भर्खर पनि 50-51 जना कति गृह मन्त्रालयका अधिकृतहरूको सरुवा भएको कुरा पनि अहिले निकै चर्चामा छ। सरुवा भइरहने। अब 10 वर्षमा 10 जना सचिवहरू करिब मन्त्रालयहरूमा भएको अवस्था। यो तपाईँ चाहिँ झन्डै 30-35 वर्ष सरकारी सेवामा बिताउनु भयो। यो खास गरी सचिव पनि भएर निवृत्त हुनुभयो, अर्थ सचिव पनि हुनुभयो, विभिन्न मन्त्रालयमा सचिवको जिम्मेवारी पनि निर्वाह गर्नुभयो। मन्त्रीले ठ्याक्कै आफ्नो कार्यकर्ता ठानेर सरुवा गर्न दबाब दिन्छन् अथवा के हो? यो सरुवा गर्ने मापदण्ड त छ, त्यसलाई पालना नगर्ने कारण के हो? के अनुभव छ यहाँको? सरुवा गर्ने मापदण्डमा यो खास अलि बढी लचिलो भयो। अलिकति ऐनमा अलिक कठोर बनाइदिएको भए सायद त्यसलाई सबैले पालन गर्नु पर्थ्यो, अन्यथा दण्डभागी हुन्थे। सरुवा गर्ने मापदण्डहरू पनि आफ्नो अनुकूल समयसँग परिवर्तन गर्ने। अहिले एउटा सरुवा नीति बनायो एकजना मन्त्रीको पालामा, अनि त्यसपछि बनायो, कायम गर्यो, अर्को आइसक्यो फेरि परिवर्तन गर्ने। यसले के हो भने अस्थिर किसिमको भयो।
र मन्त्रीहरू अथवा कोही मान्य मन्त्रीज्यूहरू अथवा सांसदज्यूहरू राजनीतिक दललाई आक्षेप लगाउन खोजेको होइन। तर प्रवृत्ति अहिले कस्तो देखिन्छ भने मुलुकको सुशासन र मुलुकको बारेमा सोच्ने र समस्त जनताको बारेमा सोच्ने भन्दा राजनीतिमा लागेका मान्छेले राजनीति आफ्नो दलको बारेमा सोच्नु पर्यो। कर्मचारीहरूले कस्तो देख्यो भने आफ्नो व्यक्तिगत स्वार्थको लागि सोच्ने र कसैको आत्मा सफा रहेछ राम्रो रहेछ भने राष्ट्रको लागि केही हदसम्म सोच्ने। अब मन्त्रीज्यूहरू अथवा राजनीतिक अधिकारीहरूले आफूलाई जान्ने भन्दा पनि उहाँहरूले मान्ने मान्छेको खोजी गरेर देखिन्छ। सबै मलाई थाहा छ, मैले जानेको छु, मैले जे भन्छु त्यही गर्नुहोस् भन्ने खालको प्रवृत्ति अहिले बढ्दै गएको देखिन्छ। अहिले त्यस्तो अवस्थामा कर्मचारीहरूको एउटा मोरालिटी हुन्छ जुन काम गर्ने, कसरी उनीहरूले कुन मोरालिटी काम गर्छ? अब कर्मचारीहरूलाई अनेक किसिमले एउटा कित्तामा लागिदिएको हुन्छ। पहिले हामीले काम गर्दाखेरि कुन पार्टी कहाँ विशेष कहाँ कोसँग सम्बद्ध भन्ने कुराहरू हुन्नथ्यो र हामीले स्वच्छ रूपमा राष्ट्रलाई कुन चाहिँ कामले फाइदा गर्छ, समस्त जनतालाई कुन कस्तो गर्दाखेरि फाइदा गर्छ भन्ने हाम्रो धारणा त्यो रहन्छ। अब अहिले मैले गरेको काममा मान्य मन्त्रीजीले के सोच्नुहुन्छ, उहाँको कार्यकर्ताले के सोच्नुहुन्छ, अथवा उहाँहरूलाई चित्त बुझेन भने मलाई एउटा थ्रेट जस्तो फिल हुन्छ अनि उहाँले भनेको कुरा आफ्नो भित्र आत्मालाई दबाएर पनि भनेको कुरो मान्ने। अर्थात् जान्ने मान्छे भन्दा उहाँहरूले मान्ने मान्छे खोज्ने, राम्रो मान्छे भन्दा हाम्रो मान्छे खोज्ने, यो प्रवृत्ति बढी हावी भएर आयो। त्यसले गर्दाखेरि सुशासन भन्दाखेरि कहिलेकाहीँ गाउँमा गएर हामी काम गर्दा अथवा कुनै सरकारी कार्यालयमा आफ्नो परिचय नदिइकन साधारण जनता भएर ह्याट लाएर गएर काम गर्न थाल्यो भने त्यहाँ अनुभूति हुँदो रहेछ। यो चाहिँ हाँसो लाग्दो त्यस्तो अवस्था छ। भनेपछि स्थिति यस्तो छ, सरकार परिवर्तन भइरहन्छन्, हरेक सरकार परिवर्तन भएसँगै नेतृत्वमा जाने जुन पार्टीहरू हुन्छन्, प्रधानमन्त्री हुनुहुन्छ, उहाँको पहिलो भनाइ नै हुन्छ देशमा सुशासन कायम गर्ने, भ्रष्टाचार विरुद्ध सरकार शून्य सहनशीलताको नीतिमा कटिबद्ध रहने जस्ता भाषणहरू सुन्न पाइन्छ, प्रतिबद्धताहरू सुन्न पाइन्छ। तर व्यवहारमा ती कुराहरू पटक्कै लागू हुँदैनन्। यहाँले पनि भन्नुभयो, अत्यन्त उदाहरणै दिनुभयो। भनेपछि हामी यो अवस्थाबाट कसरी मुक्त हुन्छौँ जस्तो लाग्छ यहाँलाई? अब अहिले तत्काल अब हामी यसमा यो जस्तो सुकै भए पनि यो प्रजातान्त्रिक बहुदलीय प्रजातान्त्रिक व्यवस्था संसारमा उपलब्ध व्यवस्थाभन्दा उत्कृष्ट मानिन्छ। अर्थात् हामीले गुड बेटर बेस्टको चोइस भएन भने ब्याड वर्स्टको चोइस हो। त्यसले गर्दाखेरि हामीले यसैलाई नै राम्रो बनाउने प्रयास गर्नुपर्ने हुन्छ। राजनीतिक दलहरूमा अलिकति राजनीतिक संस्कारमा पनि धेरै परिवर्तन आएको छ। यो यहाँनिर खास गरी समस्या राजनीतिक दलमा छ, राजनीतिक नेतृत्वमा छ कि कर्मचारी वृत्तमा छ? कर्मचारी वृत्तमा पनि त धेरै समस्या छ। होइन, यो दुईटैमा छ। यो दुईटैमा छ। अब देख्नु भएन, अब कर्मचारी जे होस्, एउटा राम्रो कुरा के भयो भने आधिकारिक ट्रेड युनियनको चुनाव भयो हिजो कर्मचारीहरूको। आज 24 वर्षपछि ऐनमा प्रावधान राखिएको थियो। यसमा मान्छेका विभिन्न टिका टिप्पणीहरू आएका छन्। यो त भएको ऐनमा भएको प्रावधानको बल्ल कार्यान्वयन भएको छ। अब यसमा यो ठिक थिएन भने त्यो ऐन कानुन संशोधन गरेर ठिक ठाउँमा ल्याउनु पर्थ्यो अथवा ल्याउनु पर्छ। नत्र चुनावमा यो भयो, उसलाई जित्यो, यो जित्यो, ऊ भयो, ऊ भयो भनेर अहिले टिका टिप्पणी गरेर अरण्य रोदन गरेर केही मतलब छैन। अहिले कार्यान्वयन मात्रै भएको हो। कर्मचारीलाई डिभाइडेड गरियो। अर्थात् डिभाइडेड सेनाले कहिले पनि लडाइँ जित्दैन भने जस्तो कर्मचारीहरू विभिन्न राजनीतिक आस्थाका आधारमा विभिन्न दलहरूका भातृ सङ्गठन जस्ता भएर हिँडेपछि तपाईँले कसरी समस्त अप्रत्यक्ष रूपमा राजनीतिक दलकै निर्वाचन भइरहेको छ। राजनीतिक दलकै निर्वाचन भनेपछि हामी कसरी अब सुशासनको कायम गर्ने एउटा सपना देख्न सक्छौँ यस्तो कर्मचारी वृत्तबाट जुन राजनीतिकबाट प्रभावित छैन? राष्ट्रिय ढुकुटीबाट तलब खाने अनि तपाईँले चाहिँ पेन्सन पनि खाने अनि गर्नुपर्ने राजनीतिक दलको काम, यस्तो किसिमको प्रवृत्ति भयो जुन शिक्षा क्षेत्रमा त थियो। शिक्षकहरूमा अहिले पनि छ। कयौँ स्थायी शिक्षकहरू जो तलब खान्छन् र उसमा पेन्सन पनि लिन्छन्, ती राजनीतिक दलका प्रतिनिधि भएर आएको चुनाव दिएको त हामीले देखिरहेका छौँ। अब निजामती सेवालाई पनि त्यस्तै त्यस्तै लाइनमा लगियो। यसले गर्दाखेरि सुशासन र राम्रो कुराहरू भन्ने कुरा त भाषणमा त सीमित भयो भनेर मैले त्यही कुरा राख्न खोजेको हुँ। यसलाई करेक्सन गर्ने हो भने कर्मचारी त युनिफाइड भएर जानु पर्यो, युनाइटेड भएर जानु पर्यो। र ठिक छ, जुन राजनीतिक दलले चुनाव जितेर आउँछ, आफ्नो प्रतिबद्धता पत्र अथवा घोषणा पत्रको आधारमा चुनाव जितेको हुन्छ, त्यही जितिएको चुनावको आधारमा माथि केन्द्र स्तरका विभिन्न नीतिहरू परिवर्तन गर्छ। परिवर्तित नीतिअनुसार कानुनहरू मिलान गरिन्छ। ती कानुनहरूको कार्यान्वयन गर्ने काम निजामती कर्मचारीको हो। त्यो हिसाबले एउटा लिङ्केज कानुनी रूपमा स्वाभाविक रूपमा आउँछ। तर राजनीतिक दलका भातृ सङ्गठन जस्ता भएर कर्मचारीहरू हिँड्ने र अब 63 सालको परिवर्तन पश्चात त सङ्गठनका 5 जना पदाधिकारीहरूले त कामै गर्न नपर्ने पनि व्यवस्था गरियो।
एउटा त्यो गरियो, अर्को चाहिँ कर्मचारी सङ्गठनका प्रतिनिधि गएर सचिवलाई थर्काउने, मन्त्रीलाई थर्काउने, अनि सरुवा गर्न दबाब दिने, यस्ता किसिमका अनियमित क्रियाकलाप गर्ने एउटा प्रवृत्ति नै हाबी भइरहेछ अहिले। अब यस्ता विकृतिहरू यो अहिलेको जुन निर्वाचन भइरहेछ यसले अन्त्य गर्न सक्छ भनेर हामी अपेक्षा गर्न सक्छौँ, जबकि यसरी राजनीतिक रूपमा विभक्त भएर भइरहेको चुनावमा यसले अहिले पूर्ण परीक्षणमा लगिरहेछ। कमसेकम आधिकारिक ट्रेड युनियनको निर्वाचन हुँदैछ, यो एउटा उपलब्धि मान्छु मैले। किनभने धेरै दलका धेरै सङ्गठन भएर धेरै मान्छेहरू गएर धेरै सङ्गठनले एउटा छापामार शैलीमा महानिर्देशक, कार्यालय प्रमुख अथवा सचिव स्तरलाई तपाईँले मानसिक रूपमा दबाब दिने होइन, भौतिक रूपमा दबाब दिनेहरू पनि अवस्था पनि हामीले भोग्यौँ। भौतिक रूपमा सचिवहरू कति सुरक्षित हुन्छन् अथवा महानिर्देशक कति सुरक्षित हुन्छन्, तपाईँको स्वार्थपूर्ति भएन भने तपाईँलाई कुनै पनि बेला कहीँ कसैले हात हाल्न सक्छ। त्यस्तो अवस्थामा तपाईँले कसरी काम गर्नुहुन्छ? त्यो अवस्था छ। अब सायद यो सबै एकै ठाउँ हुन्छन् र एउटा सङ्गठन भएको बेला हुँदैन कि भन्ने एउटा आशा चाहिँ। तर अहिले विभिन्न कोणबाट यही निजामती कर्मचारीहरूको जुन निर्वाचनकै कुरालाई लिएर अहिले विभिन्न टिका टिप्पणीहरू आइरहेछन्, विभिन्न विश्लेषणहरू भइरहेछन्। खास गरी यो कर्मचारी युनियनको निर्वाचन आवश्यक छैन, खास गरी युनियनै आवश्यक छैन भन्ने कुराहरू पनि आइरहेछ। यसमा तपाईँको के छ विचार? अब आवश्यक पेसागत सङ्गठनको लागि त ठिक हो, जसरी नेपाल इन्जिनियर्स एसोसिएसन छ, मेडिकल एसोसिएसन छ, पारामेडिकल एसोसिएसन छ, नर्सिङ एसोसिएसन, भेटनरीको एसोसिएसन, यस्ता किसिमका प्रोफेसनल अर्गनाइजेसनको एसोसिएसन हुनु अन्यथा होइन र हुनु जरुरी छ। र अहिले जुन निजामती सेवा ऐनमा हामीले 49 सालदेखि एउटा प्रावधान राख्यौँ, राजनीतिक आस्थाको आधारमा भनौँ न, व्यवहारमा नलेखिएको अथवा ऐनमा त्यही नभनिएको भए पनि देख्न त देखियो नि। कतिपय सांसदज्यूहरूले यो कुरो उठाउनु भएको पनि छ। त्यसो भने खारेज गर्न सक्ने आँट हुनु पर्यो। उहाँहरूको अध्ययन गराएर थर्ड पार्टी इभ्यालुएसन गराएर यिनका सङ्गठनका क्रियाकलापहरूबाट यसका राम्रा र नराम्रा पक्षहरू के हुन् भन्ने कुरो के लाएर त्यसमा आधारमा एउटा निर्णयमा पुग्नु पर्यो। र एउटा राम्रो कुरो के भयो भने कमसेकम आधिकारिक ट्रेड युनियनको चुनाव हिजो भयो। अब यसले फुल फ्लेज्ड रूपमा यसले कसरी अगाडि जान्छ, यसले चाहिँ अब अगाडि थप विकृति हुने भयो भने खारेजको लाइनमा जाला। अलि सुसंस्कृत हुँदै राम्रो गऱ्यो भने सायद अलिबेर अझै पनि विचार गर्न सकिन्छ अथवा अर्को किसिमले संशोधन गरेर मिलाउन पनि सकिन्छ होला जस्तो लाग्छ मलाई। हजुर, अब सुशासनसित जोडिएको अर्को प्रसङ्ग छ भ्रष्टाचार। भ्रष्टाचार अहिले देशमा बढेको छ भनिन्छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट हेऱ्यौँ भने पनि नेपालको उक्लिरहेछ त्यो प्यारामिटरमा। अब के छ, यो के कारणले भ्रष्टाचार बढ्छ, यसलाई निर्मूल गर्ने अथवा नियन्त्रण गर्ने मेकानिजम किन सफल हुन सकिरहेका छैनन्? तपाईँलाई के छ तपाईँको विचारमा? समाजमा अहिले हाम्रो पूर्व सचिव खेमराज नेपाल सरको समाज शासन र समाज संस्कार र शासन भन्ने एउटा किताब पढेको थिएँ मैले, देख्नु भएको छ। हाम्रो समाजको एउटा रिफ्लेक्सन हो यो ब्युरोक्रेसी भने पनि त्यसैको। अहिले दण्डहीनता अत्यन्त बढेको छ र यो ब्युरोक्रेसीभित्र र पोलिटिकल पार्टिजभित्र मात्रै होइन भ्रष्टाचार, घर घरमा संस्थागत भयो अहिले। जस्तो उदाहरणको लागि हाम्रो दिदीबहिनीहरू अरब मुलुकमा अथवा जापान, कोरिया, जहाँसुकै मलेसिया गएर पैसा कमाएर लिएर आउनुभयो भने हाम्रो संस्कृतिमा दिदीबहिनी, भान्जा भान्जी भन्यो अत्यन्त मान्य व्यक्तित्व मानिन्छ र पूज्यनीय मानिन्छ। उहाँहरूले बाबु मलाई जग्गा किनिदिनु अलिकति भनेर भन्नुभयो भने त्यो भाइ अथवा त्यही बाउ उसैले नभगाइदिन्छ। त्यो पनि भ्रष्टाचार होइन र? अनि दाइ भाइले केही काम गरिदिनु पर्यो भने बिना पैसा काम नगर्ने हरेक ठाउँमा। ब्युरोक्रेसीमा त हामी रेन्ट सिकिङ भन्छौँ अथवा कुनै काम गरे बाबत यसबाट मलाई के फाइदा हुन्छ भन्ने किसिमले लिने घुस अथवा कुनै इनाम अथवा बक्सिस भनेर जेसुकै भनौँ, त्यो रेन्ट सिकिङको उसबाट आउँछ। समाजमा मेहनत नगरिकन मान्छेले सजिलोसँग पैसा पाए, ट्याक्स तिर्न पनि धेरै ट्याक्स छलीका अवस्थाहरू छन्, ट्याक्स तिर्न पनि नपर्ने, सजिलोसँग पैसा आउने। अनि कसले काम गर्ने? गाउँघरमा गएर हेर्नुहोस् त पहाडतिर कसरी काम, भौतिक काम त कसैले गर्दैन। डर्टी, डेन्जरस र डिफिकल्ट भनेर 3D टास्क भन्छ। विदेशतिर गएर पनि बरु गर्ने, तर मान्छेले गाउँघरमा स्वदेशमा नगर्ने। मेकानाइजेसन पनि गर्नुपर्ने जरुरी हो। अलि हामी अहिले त्यसमा अलि पछाडि परे जस्तो पनि लाग्यो, खास गरेर कृषि क्षेत्रमा। बिना मेहनत पैसा, अब जग्गा दलाली अहिले अर्को राम्रो आयो, ट्याक्स तिर्नु पर्दैन, दलाली गरेछ। अब राज्यले खाद्य, अस्ति सामान्य राष्ट्रपतिजीको सम्बोधनमा आयो, मुलुकलाई खाद्यान्नमा आत्मनिर्भर गर्ने सरकारले पनि बजेटमा केही कुराहरू राखेको छ। तर खाद्यान्नमा आत्मनिर्भर गराउनलाई त यसको संरचनागत विश्लेषण हुनु पर्यो। त्यो भयो जस्तो मलाई लाग्दैन। तपाईँलाई उदाहरण दिउँ, नेपालको टोटल भूभाग
1,47,00,000 हेक्टर, 1,47,00,000 चान्चुन भने 1,47,181 स्क्वायर किलोमिटर भने 1,47,00,000 हेक्टर मध्ये खेतीयोग्य जमिन भने 26,40,000 हेक्टर जम्मा। त्यसमध्येमा पनि सिँचाइ योग्य भनेर 17 लाख हेक्टर करिब, अनि सिँचाइ भइरहेको वर्षात समेत गर्दाखेरि 13 लाख चान्चुन हेक्टर र 12 महिना सिँचाइ हुने भनेको 4 लाख हेक्टर। अब यस मध्येमा पनि तपाईले पहाडका जनी उर्वरा उपत्यकाहरू, बेसीहरू, खेतहरू अहिले सबै कङ्क्रिट जङ्गलमा परिणत हुँदै गइरहेछ। तराईमा प्लटिङ भनेर जुन व्यापक रूपमा चाहिँ बस्ती विस्तार भइरहेछ, यो भर्टिकल्ली बस्ती भनेको अर्बनाइजेसन भनेको होराइजन्टल्ली हुनुपर्छ, के अरे भर्टिकल हुनुपर्छ, होराइजन्टल हुनु हुँदैन। जसरी होराइजन्टल विस्तार भइरहेछ, घर बनाएर जग्गा रित्याउने, त्यति सीमित ल्यान्ड रिसोर्सेसमा अहिले हामी धावा बोलिरहेछौँ घर घडेरी बनाएर। राज्यले बहुतले हुन त अपार्टमेन्टको कन्सेप्ट त लिएर आयो, तर त्यसको सायद राम्रो मोनिटरिङ भएन। काठमाडौँमा पनि त्यति सफल भयो जस्तो देखिँदैन, र तराई र विभिन्न ठाउँहरूमा त सायद त्यो गर्न सकिन्छ होला हाउसिङ पोलिसीबाट। तर हामी अहिले ल्यान्ड युज प्लानिङ भनेर पहिले अव्वल दोयम सिम 4 भन्ने पर्सेन्ट मोडलबाट गरेका थियौँ, अहिले 7-8 क्याटेगोरी गर्न खोजिरहेछ, तर त्यो व्यवहारमा लागू हुन सकेको अवस्था छैन। अझै त्यो फाइनल भएकै छैन, त्यसबेलासम्म जग्गा सकिसकेका हुन्छ। अनि तपाईँले सबै परनिर्भरतातिर हामी गइरहेछौँ। भनेपछि अवस्था यस्तो छ, यहाँले भनिहाल्नुभयो भ्रष्टाचार घर घरमा संस्थागत हुँदै गइरहेको छ भनेर। अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पछिल्ला केही वर्षका वार्षिक प्रतिवेदन हेर्ने हो भनेदेखि यो भ्रष्टाचार विरुद्धको, अनियमितता विरुद्धका उजुरीहरू पर्ने क्रम बढेको छ। अहिले पछिल्लो त 25-30 हजार उजुरी अख्तियारमा परेका छन् विभिन्न सरकारी निकायमा भएका अनियमितता भ्रष्टाचारका गुनासाहरू। यसबाट पनि एउटा स्पष्ट के हुन्छ भन्दा यो सरकारी निकायमा भ्रष्टाचार गर्ने, अनियमित काम गर्ने प्रवृत्ति पहिलाको भन्दा अझ बढ्दै गइरहेछ, यसले देखाउँछ। तर यो हामी कहाँ मन्त्रालय लेभलबाट अनुगमन गरेर पनि धेरै कुराहरू सल्ट्याउन सक्ने अवस्था हुन्छ। खास गरी अख्तियारको मात्र मुख ताकेर अख्तियारले मात्र कति हेरोस् एउटा पक्ष छ। मन्त्रालयभित्रै यस्ता अनियमितताका कुराहरू हेर्ने संयन्त्रहरू किन यस्तो निष्क्रिय हुन्छन्? यहाँ त सचिव भएर पनि अनुभव बटुल्नु भएको छ। अनि यसको अझ तलबाट हेर्दाखेरि हामीले नयाँ पिँढीलाई कस्तो शिक्षा दीक्षा दिइरहेछौँ। हामीले सुरुमा पढ्दा धर्मम चर अतिथि देवो भव, मातृदेवो भव, पितृदेवो भवबाट हाम्रो पढाइ सुरु भएको हो। अहिले संस्कृत भनेपछि हाम्रो संस्कृति खलास गर्नको लागि संस्कृतलाई पहिले फालिहाल्यौँ। नैतिक शिक्षाहरू पनि त्यो हदमा त्यसरी आएको अवस्थाहरू देखिँदैन। अनि मान्छेको ग्रोन अप कसरी भयो? अख्तियार भनेको त एउटा क्युरेटिभ भनौँ न, प्रिभेन्टिभ, प्रोमोटिभ र क्युरेटिभ 3टा अप्रोचहरू हुन्छ। प्रिभेन्ट गर्नलाई त तपाईँले सानैदेखि ग्रोन अप हुने बच्चा हरेक मान्छेको दिमागमा बदमासी गर्नु हुँदैन, भ्रष्टाचार गर्नु हुँदैन, हामीले पढेर मेहनत गरेर यसरी यो गर्न सक्यौँ भने हामी असल नागरिक हुन सक्छौँ, राम्रो नागरिक हुन सक्छौँ भन्ने किसिमको मानसिकता लिएर मान्छे जानुपर्ने हो। हाम्रो शिक्षा नीतिबाट हेर्नुपर्छ, त्यहाँ सुरुवात त्यहाँबाटै हेर्नुपर्छ। अनि सबै समस्या जति समाजबाट उगल्जेका जति सब अख्तियारको थाप्लामा मात्रै हालिदिएर हुँदैन। अहिले त भएको त्यही छ। अब तपाईँको ट्रान्सपरेन्सी इन्टरनेसनलले मोनिटरिङ गरेँ भनेको छ, विभिन्न इन्डेक्सहरू निकालिरहेछ, नेपाल तल गिरिरहेछ अवस्था, त्यो हामी सबैलाई थाहा भएको कुरा हो। अख्तियारले नि हेरेको छ, ठुलो ब्युरोक्रेसी बनिसकेको छ, धेरै समस्याहरू अख्तियारले गर्दाखेरि पनि उसले भ्याइरहेछ अवस्था छैन। राष्ट्रिय सतर्कता केन्द्र बरु पहिला एउटा विशेष प्रहरी विभाग भन्ने थियो, त्यसले राजपत्र अनङ्कित र सोभन्दा तलका मुद्दाहरू उसले हेर्थ्यो। अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने उसले चाहिँ अधिकृत त्यस्तो माथिको सेकेन्ड क्लास र माथिको हेर्थ्यो। अब अहिले सबै अख्तियारले एक ठाउँ लाग्छ। दफा 37ले त्यो राष्ट्रिय सतर्कता केन्द्रलाई खासै अधिकार दिएको छैन। अनि त्यस्तै गरी जिल्ला प्रशासन कार्यालयहरूले पनि अख्तियारकै अथोरिटी युज गरेको अवस्था छ। तर यो तलैबाट चाहिँ जुन किसिमको हामीले शिक्षित र दीक्षित हुनुपर्ने प्रक्रिया हो, हाम्रो शिक्षा नीतिबाट हामीले त्यसलाई परिवर्तन ल्याउनुपर्छ संस्थागत रूपमा गर्ने हो भने। र तपाईँ हामी अथवा तपाईँ त पछिल्लो जेनेरेसन हुन्छ, हामीले पढ्दाखेरि बाबु कति पास भयो, फर्स्ट भयो कि सेकेन्ड भयो, कसलाई जित्यो, के गर्यो, के भयो, कसो भनेर चाहिँ हाम्रा संरक्षकहरूले यसरी सोध्नुहुन्थ्यो। अहिलेको संरक्षकले के सोध्छन् भने पढाइ लेखाइ गरेछ, कति पैसा कमाइस्, सहरमा कहाँ घर बनाइस्, कहाँ के गरिस् भन्ने प्रवृत्ति यसरी आयो। त्यसो गर्दा हामीले हाम्रो समाजलाई नै अथवा अहिलेको जेनेरेसनलाई हामीले नसकेको भने पछिल्लो जेनेरेसनहरूलाई हामीले एउटा संरचनागत सुधारबाट तलबाट हेर्नुपर्ने हुन्छ। त्यसपछि अनि त्यसै अनुसार प्रिभेन्ट पनि हुनसक्छ त्यसबाट। अनि प्रमोट भ्रष्टाचार गरेकोलाई यस्तो बदमासी हुन्छ, ऊ हुन्छ भन्ने खालको कुराहरू पनि हुन्छ। अनि पछिल्लो क्योर गर्ने, हुन त प्रमोसनको काम पनि गर्छ एन्टी करप्सनको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले, तर उसलाई क्युरेटिभ मोडल हो। क्योर गरेर कति सक्ने? फेरि बिग सर्टहरू अझ के अहिले ठुला माछा भन्ने चलन छ क्यारे। अब तिनको प्रभाव पनि
अन्तर्राष्ट्रिय स्तरसम्म ठुलो र्याकेट हुन्छ तैपनि अख्तियार दुरुपयोग अनुसन्धानले धेरै प्रयासहरू गरिरहेको अवस्था छ। अब त्यहाँभित्र पनि विभिन्न समस्याहरू होला नि त, मलाई त्यसभित्र मलाई चाहिँ त्यति थाहा छैन, तर बाहिर जुन मिडियामा आइरहेछ उसले गर्ने प्रयास गरिरहेछ। त्यति हुँदाहुँदै पनि सुशासन खास गरेर भ्रष्टाचार नियन्त्रण हुन सकेको अवस्था छैन। भ्रष्टाचार गाउँ गाउँमा घर घरमा संस्थामा संस्थागत भएको अवस्था छ र राजनीतिक दलका भातृ सङ्गठनहरू र विभिन्न कार्यकर्ताहरू कहाँबाट 2-4 पैसा जुटाउन सकिन्छ र आफ्नो जुगाड गर्न सकिन्छ भनेर गाउँका विकास निर्माण कामहरूमा अलि बढी लागेको हो कि जस्तो चाहिँ मलाई भान भयो गाउँघरतिर घुमेर आउँदाखेरि। खास गरी यो भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएका व्यक्तिको नै समाजमा रवाफ हुने, समाजले उसलाई पूजा गर्ने, समाजले उसलाई एउटा रिकग्नाइज गर्ने पद्धति बढी भयो। त्यसले गर्दाखेरि पनि मानिसमा एक किसिमको पैसाप्रति बढी आकर्षण देखाएको जस्तो अनुभव पनि भएको छ। यो सामाजिक रोग अन्त्य गर्नको लागि के छ उपाय? जस्तो हाम्रो व्रतबन्ध हुँदाखेरि 6 महिनासम्म माछा खानु पाइन्थ्यो पहिला। अहिले पास्नी र व्रतबन्धका साना साना फङ्सनहरूमा पनि ठुलो जमात बोलाएर मान्छेले करोडौँ उडाएको हामी देखिरहेछौँ। काठमाडौँ पार्टी प्यालेस कति खुलेका छन् हिसाब गर्नुहोस् त। अनि त्यहाँ कोले कसरी गरिरहेछन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तले 51 भन्दा घटी जनतीलाई आफ्नो छोरीको बिहे गरिदिनु भयो त्यहाँभित्रै, अथवा उहाँको निवास त्यहीँ भए हुनाले त्यहीँबाट गरिदिनु भयो र यस्तै गरेर सबैले गरे अवस्था छैन। तर अख्तियारले कहाँ कोलाई गएर समात्ने, कति मान्छेहरू पार्टीमा हेर्नुहोस् त कति हुन्छन्, पाउन आउँछ त्यो पैसा, या त ट्याक्स तिरेको हुनु पर्यो स्टेटलाई। तर यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कुरा गर्नुभयो, प्रमुख आयुक्तले आफ्नी छोरीको विवाह चाहिँ 51 जना मात्रै जुन मापदण्ड छ सामाजिक सुधार ऐनले दिएको मापदण्ड भित्री बसेर गर्नुभयो र अख्तियारले पटक पटक केही समय अगाडि यो ऐन पालना गर भनेर ध्यानाकर्षण पनि गराइरहेछ। तर एउटा अख्तियारले मात्रै गरेर सम्भव हुने कुरा पनि भएन। खास गरी यस्ता देखासेखी अथवा यस्तो तडक भडक नियन्त्रण गर्न सरकारका निकायले पटक्कै ध्यान नदिने र चाहिँ यसले पनि एउटा भ्रष्टाचार बढाउनमा धेरै भूमिका निर्वाह गरेको जस्तो देखिन्छ। ऐन कानुन पालन गराउनु पर्ने स्थानीय प्रशासन हो। अब स्थानीय प्रशासनले पनि त्यसमा ध्यान दिएको अवस्था छैन। बढी ब्युरोक्रेसी पनि अस्थिर, नियामक सेवा पनि बढी अस्थिर, घरिघरि चेन्ज भइरहने। एउटै सिडिओ वर्षौँसम्म बस्थे, अहिले 3-4 महिना 1-2 महिनामै सरुवा भएको अवस्था पनि छ। अनि त्यति ध्यान पुगिरहेको जस्तो छैन। स्थानीय निकायको चुनाव नभएको कारणले त्यहाँ कुनै जिम्मेवार एउटा अथेन्टिक कुनै पदाधिकारी पनि रहने अवस्था रहेन। अनि कर्मचारीहरूले पनि जागिर मात्रै खाएर हिँडे जस्तो अवस्था देखिन्छ। त्यसले गर्दाखेरि पनि अलिकति यो भ्रष्टाचार र नचाहिँदो कामहरू मौलाएर गएको हो कि भन्ने खालको मलाई त्यस्तो लाग्छ। अब यसको सुधार कसरी हुन सक्ला भन्ने हेर्ने हो भने हुन त अहिले 3-4 चुनाव एकैचोटि गर्ने भन्ने खालका कुरा पनि आछन्। अब संविधानको कार्यान्वयन गर्दाखेरि जतिसक्यो चाँडै स्थानीय निकाय खास गाउँपालिका अथवा नगरपालिका प्रदेशहरूको चुनाव गराइसकेपछि यीमा केही कमी हुँदै जान्छ भन्ने एउटा मलाई लाग्छ। अर्को हाम्रो शिक्षा दीक्षाको यो पाठ्यक्रमकै प्याटर्नबाट हामीले परिवर्तन ल्याउनुपर्छ र समाजमा सोच नै बदल्न पर्ने अवस्था आयो। सोच बदल्नुपर्छ र नयाँ जेनेरेसनलाई त कमसेकम राम्रो बनाऊ। यो बिचको जेनेरेसन त बिग्रियो, अघिल्लो जेनेरेसनमा अझै त्यति विकृति आएको जस्तो मलाई त्यति लागेको छैन। हामीभन्दा सिनियरहरू पनि रिटायर हुनुभएको छ, बस्नुभएको छ, हामीले धेरै हेरेका छौँ। र अहिले नत्र यो भाषणमा र उसमा मात्रै कुरा गरेर त्यति यो सफल हुन्छ र भ्रष्टाचार रोकिन्छ र सुशासन प्रवर्धन हुन्छ भन्ने कुरा मलाई त्यति विश्वास लाग्दैन। हजुर, अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा यहाँ चाहिँ अर्थ सचिव भएर पनि विगतमा काम गरेको अनुभव छ। अहिले सरकारले हालै ल्याएको बजेट कस्तो लाग्छ यहाँलाई? जस्तो कि यो सुशासन प्रवर्धन गर्ने दिशामा यो बजेट कति सफल होला जस्तो लाग्छ यहाँलाई? बजेटले सुशासनलाई त त्यति धेरै महत्त्व दिएको छैन। प्रतिशतका आधारमा हेर्ने हो भने अहिलेको बजेटले सबभन्दा धेरै जोड दिएको अब खास गरेर प्रशासनिक खर्च त भइहाल्यो। झन् नै हाम्रो 58 बढी प्रतिशत, करिब 59% जति हाम्रो प्रशासनिक खर्च र 41-45% चाहिँ विकास खर्च हो। त्यसमध्ये पनि सुशासन प्रवर्धन गर्ने भनेर रकमहरू त देखिन्छ। त यो स्थानीय निकायमा ट्रान्सफर हुनेदेखि लिएर अरू कुराहरू हिसाब किताब राखिएको छ। तर मुख्यतः टेक्निकल इन्फ्रास्ट्रक्चर खास गरेर प्राविधिक पूर्वाधारहरूमा बढी जोड दिएको छ। त्यो हिसाबले मलाई राम्रो लाग्छ यो बजेट अहिले। किनभने तर यो बढी वितरणमुखी भयो, यसले चाहिँ समस्या निम्त्याउँछ, कार्यान्वयन गर्न जटिल छ भनेर पनि विश्लेषण गरिएको छ नि। अब यो पोलिटिकल पार्टीको उसमा अब उसले चाहिँ पब्लिकमा कसरी पपुलर हुने भन्नेको त एजेन्डा स्वाभाविक हो। जस्तो सामाजिक सुरक्षाको रकम डबल गरियो। अब हाम्रो साउथ एसियामा GDP को 3% भन्दा बढी हाम्रो नेपालबाट सामाजिक सुरक्षामा खर्च गरिरहेछौँ। साउथ एसियामा कसैको छैन।
अहिले वितरणमुखिता स्वाभाविक रूपमा देखिन्छ, किनभने कर्मचारीको पनि अब तलब राम्रैसँग बढाएको भन्नुपर्छ। त्यसपछि सामाजिक सुरक्षाका भत्ताहरू पनि धेरै बढाएको छ। अनि अर्को राम्रो काम एउटा के गर्यो भने पब्लिकको हिसाबले भनिरहेको छु मैले, अर्को यो किडनीमा फेल भएकोलाई फ्री डायलिसिस कुराहरू राज्यलाई कस्ट चाहिँ यसबाट धेरै पर्छ, सस्टेन गर्न सक्छ सक्दैन त्यो एउटा राज्यको पक्षबाट एउटा समस्याको विषय हो। तर पोलिटिकल पार्टी एज सच अहिलेको सरकारले जनतामा पपुलर हुने दृष्टिकोणबाट ल्याएको एउटा वितरणमुखी बजेट पनि हो यो भन्न सकिन्छ। तर जोड दिँदाखेरि यसले पूर्वाधार निर्माणहरूमा खास गरेर जलविद्युत, सडक, सिँचाइका कार्यक्रमहरूमा पनि राम्रो दिएको छ र कृषिमा पनि राम्रो प्रोग्रामहरू आएको छ। अब कार्यान्वयन गर्ने बेलामा अब जतिसुकै राम्रा कार्यक्रमहरू आयोजना गरे तापनि अथवा छुट्टै योजना तर्जुमा गरे पनि त्यसको कार्यान्वयन पक्ष कमजोर भयो भने त्यसले चाहिँ खासै फल दिँदैन। कार्यान्वयन हेर्न बाँकी छ र त्यो कार्यान्वयन त्यति भने जस्तो कार्यान्वयन हुन्छ भन्ने कुरा मलाई विश्वास छैन। अहिलेको जुन मेकानिजम हाम्रो लोकल बडिज अथवा प्रोभिन्सको यो छ तुरन्त अहिले चाहिँ त्यो रिजल्ट आउँछ जस्तो मलाई लाग्दैन। हस् त, यहाँ कार्यक्रममा आएर आफ्ना विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद, आफ्ना केही भावनाहरू यहाँ सेयर गर्ने अवसर दिनुभयो। हस्। आदरणीय दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ नेपाल सरकारका पूर्व सचिव युवराज भुषालसँग। आजलाई कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।